सत्ता नेपाली जनतामा रहेको राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै पूर्ण वफादार प्रतिनिधि सभाको सदस्य पदको प्रतिनिधि सभाको सदस्य पदको कामकाज कामकाज प्रचलित कानुनको अधीनमा रही प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी कसैको डर नमानी पक्षपात नगरी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पूर्वाग्रह वा खराब भावना नलिई गोपनीय पदीय गोपनीयता कायम राखी पदीय गोपनीयता कायम राखी इमानदारीका साथ इमानदारीका साथ काम गर्नेछु काम गर्नेछु अब म माननीय सदस्यज्यूहरूलाई शपथ पत्रमा नाम तथा मिति उल्लेख गरी हस्ताक्षर गरिदिनुहुन माननीय सभागमज्यूलाई प्रति सभामा नवनिर्वाचित माननीय सदस्यज्यूहरूलाई सङ्घीय संसद नेपालको लोगो प्रदान गरिदिनु हुन हार्दिक धन्यवाद माननीय उपप्रधानमन्त्रीज्यूलाई नवनिर्वाचित माननीय सदस्यज्यूहरूलाई बधाई व्यक्त गरिदिनु हुनका शुभकामना अनुरोध प्रतिसभामा नवनिर्वाचित माननीय सदस्यज्यूहरूलाई सङ्घीय संसद सचिवालय परिवारको तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु र माननीय सदस्यज्यूहरूलाई माननीय नवनिर्वाचित माननीय ज्यूहरूलाई डाक्टर नेताजीहरू बधाई मान्यजीहरूको परिवारको सदस्यहरू हुनुहुन्छ भने
बानीजीको परिवारको सदस्यहरुलाई शपथ ग्रहण कार्यक्रमको अन्तमा सम्मानीय सभामुखज्यू माननीय उपप्रधानमन्त्रीज्यू दलका नेताजीहरु प्रमुख सचेतक नितिन चतुर्वेदीज्यू सचेतकज्यू माननीय सदस्यहरु सबैलाई आजको शपथ ग्रहण कार्यक्रममा हाम्रो छोटो समयको अनुरोधमा उपस्थित भइदिनु भएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु र यो संक्षिप्त शपथ ग्रहण कार्यक्रमलाई समापन गर्न अनुरोध गर्दछु भोट मागिरहँदा हाम्रो सबैभन्दा महत्त्वपूर्ण विषय र हामीलाई सबैभन्दा बढी आम नागरिकले भोट दिएको हामीलाई लागेको विषय भनेको मुलुकको भ्रष्टाचारको अन्त्यको विषय हो जसमा हामीले कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेका थियौँ त्यो नै न्यूनतम साझा कार्यक्रममा सरकारले हटायो त्यो हाम्रो त्यसमा हाम्रो गम्भीरभन्दा पनि गम्भीर आपत्ति छ किनभने मतदाताले हामीलाई केही खान मान्छेलाई संसदमा पठाएको होइन निश्चित एजेन्डासहित पठाएको एउटा म्यान्डेट दिएर पठाएको हो त्यो जेका लागि हामीले जे जुन बाचा गरेर हामी आएका थियौँ त्यो बाचा नै भएको पनि राख्नुपर्ने अझ निर्मम हुनुपर्ने विषयलाई भएको पनि हटाएको कुरामा हाम्रो गम्भीर आपत्ति छ त्यसले गर्दा यसमा गम्भीर समीक्षा गरेर मात्रै अगाडि बढ्छ प्रधानमन्त्रीज्यूले फोन गर्नुभयो तपाईँसँग टेलिफोन कुरा गर्नुभयो सरकारमा सहभागी हुनको लागि आग्रह गर्नुभयो भन्ने कुरामा कतिको सत्यता कुराकानी भएको होइन मलाई बधाई दिन फोन गर्नुभएको थियो के हो म यसो सुनेको थिएँ के हो भन्नुभयो भन्ने एउटा सासोसम्म राख्नुभएको थियो उहाँले त्यसमा कुनै थप त्यस बारेमा सरकार सम्बन्धी पनि त्यस्तो गम्भीर छलफल केही भएको होइन उहाँले मलाई बधाई दिनको लागि फोन गर्नुभएको थियो सरकारमा ल्याउन हामी प्रयास गर्दैछौँ भन्दै हुनुहुन्थ्यो उहाँले त्यति मात्र होइन धेरै समीक्षा गर्नुपर्छ होला किनभने चुनावी दौरानमा जे जस्तो क्रियाकलापहरू भयो चुनावका बेलामा हेलिकप्टर लिएर गएर हामी दुवैको कन्स्टिचुएन्सीमा चाहिँ मन्त्री पदै बाँड्ने सम्भवको एउटा क्रियाकलाप लगायतका धेरै समीक्षा गर्नुपर्छ होला अब त्यति मात्रै भएर त पुग्दैन होला धेरै समीक्षा गर्नुपर्छ हामी छलफल गर्छौँ अहिले तुरुन्तै तत्कालै म कुराहरूमा स्पष्ट पार्न अलिकति समय नहोला तर एकदमै धेरै सोच्नुपर्ने विचार गर्नुपर्ने विषय हामी अस्थिरता नहोस् भन्ने चाहन्छौँ एकदमै सही हो मुलुकमा एउटा जिम्मेवार राजनीतिक दलले मुलुकमा अस्थिरता नहोस् भन्ने कुरा सोच्नुपर्दछ तर अस्थिरता नहोस् भनिरहँदा सरकारले आफ्ना न्यूनतम आफूलाई समर्थनमा पाइरहनु पर्ने न्यूनतम एउटा ठाउँ राख्नुपर्ने हो त्यो ठाउँ राखेको छ कि छैन त्यो एउटा साँच्चै नै एउटा मूल्याङ्कन पुनर्मूल्याङ्कन र पुनरावलोकनको विषय बनेको हुनाले यसमा हामी गम्भीर ढङ्गले पार्टीमा संसद दलमा छलफल गरेर मात्र गरेको छौँ सुरेन सरले पनि यो स्थायित्वको नाममा पश्चिम सरकारलाई बोकिरहनु पर्छ भन्ने छैन भनेर पनि कतै त्यो यसको अहिलेको तात्कालिक समसामयिक राजनीतिक विषयमा टिप्पणी भन्दा पनि मेरो एउटा सैद्धान्तिक चाहिँ मान्यता के रह आएको छ भने स्थिरता एउटा साधन हो होइन हामीले असल शासन र समुन्नति हाम्रा साध्य हो र त्यो साधन पछ्याउने होइन साध्य पछ्याउनुपर्छ
त्यो स्पिरिटमा मैले बोलेको के हो भने स्थिरताको नाममा जति सुकै निकम्मा जति सुकै अस्थिर चाहिँ अक्षम सरकारलाई बोकिराख्नु पर्दैन भन्ने कुरा मैले नेपालमा मात्र हैन दुनियाका कुनै पनि लोकतन्त्रमा त्यो अभ्यास र यहाँ आएको छ एउटा सचेत एउटा कमन सेन्सिकल पोजिसन सरकार भनिसकेपछि अर्को विकल्पको पनि त तयारी हुन्छ यो असक्षम सरकारलाई नबोक्ने भन्दा बित्तिकै त अर्को सरकारको विकल्पको कुरा आयो त्यसको लागि तपाईँले प्रयास गर्नुहुन्छ कि गर्नुहुन्न मैले नेपालको मात्र टिप्पणी गरे होइन अहिलेको तात्कालिक टिप्पणी गरे होइन एउटा सर्वकालिक सर्वव्यापी मान्यताको कुरा गरेको रविजी मेरो एउटा प्रश्न छ अहिलेको पार्लियामेन्टको जस्तो स्वरूप छ अब यसमा त कोलिसन गभर्मेन्ट बनाउनु पर्नेको विकल्प छैन अब फाइभ इयर्सको क्लियर मध्ये होइन फोर इयर्स प्लस बाँकी छ अब तपाईँहरूको नेतृत्वमा सरकार बनाउन पनि तपाईँहरूले प्रयास गर्नुहुन्छ यो टेन इयरमा अब यस्तै किसिमको अस्थिरता रहने र एउटा गन्दीका लागि हुने भयो भने त्यसले डेलिभर गर्न नसक्ने अवस्था आयो भने त्यसरी गर्नु त्यो अभ्यास गर्नुको म दुःख देख्दिनँ सम्भावनाहरू रहन्छन् होला तर त्यो सम्भावनाको खोजी चाहिँ हामी गर्दैनौँ स्वाभाविक रूपमा हामीले सोचे जस्तो हामीले परिकल्पना गरे जस्तो आफैले गर्न सक्ने वातावरण बन्यो भने बेग्लै कुरा होला जस्तो कि उदाहरणको लागि हामीले एकचोटि भनेका पनि थियौँ कि सबैजनालाई भाग लगाएर मन्त्रीमण्डल बनाउनु भन्दा ठिक छ तेह्रवटा मन्त्रीमण्डल मात्र बनाऊ राष्ट्रपतिले मात्र सरकार बनाओस् अरूले समर्थन गरौँ त्यस्तो अवस्थामा सबैजना तयार भयो भने सकिन्छ गर्न सकिन्छ हामी डेलिभर गर्न सक्छौँ भन्ने एउटा अवधारणा विभिन्न अवधारणा मध्येको एउटा आइडियामा डिस्कस गर्दा एउटा यस्तो अवधारणा हुन सक्ला त्यस्ता परिस्थितिहरू विशेष भयो र हामीले काम गर्न सक्ने वातावरण भयो अस्थिरता भएन भने त्यसमा छलफल गर्न त सकिएला तर अहिले हामी त्यो सम्भावनाको खोजी अथवा त्यो गेमतिर चाहिँ दौडेको चाहिँ छैनौँ यसमा पूरक प्रश्न तपाईँको चाहिँ अलिकति वाइड स्प्रेड कन्सेप्ट चाहिँ के छ भने तपाईँ अलिक बढी कम्फर्टेबल चाहिँ काङ्ग्रेससँग भन्दा एमालेसँगको गठबन्धनमा हुनुहुन्छ वा एमालेसँग भन्ने छ तपाईँको चाहिँ यसमा टिप्पणी के हो तपाईँ त्यसमा एमालेसँग अलि निकट रहेर जान चाहनुहुन्छ यो पोलिटिक्सको अब मोर फोर इयर्समा छैन छैन त्यस्तो कुनै पनि त्यो एकदमै गलत भाष्य हो त्यो कहीँ रहेछ भने पनि म त्यसलाई एकदमै खण्डन पनि गर्न चाहन्छु त्यो गलत भाष्य हो हामी आफैसँग मात्र कम्फर्टेबल छौँ हाम्रो दृष्टिकोणमा अहिले भएका सबै राजनीतिक दलहरू लगभग सबै समान नै हुन् हामीले कुनै फरक देखेको छैन त्यसले गर्दाखेरि अब हिजो सरकारमा रहिरहँदाखेरि त्यस्तो किसिमको आक्षेप पनि आएको थियो अलिकति बढी एमालेसँग टाँसियो कि भन्ने कुरा आएको थियो तर तपाईँलाई थाहा छ सबभन्दा पहिला मन्त्रीहरू फिर्ता बोलाउने दल नै हाम्रो फेरि त्यसपछि हामीले एमाले अघि सारेका राष्ट्रपतिको उम्मेदवारलाई भन्दा भनौँ न त्यतिखेर अहिले सत्ता गठबन्धनको उम्मेदवारलाई भोट हाल्यो त्यस पछाडि पनि फेरि गएर सत्ता गठबन्धनमा हामी रहेनौँ हामीलाई चाहिँ संविधानको मर्म बमोजिम महिला उपराष्ट्रपति भइदियो हुन्थ्यो भन्ने लागेको हुनाले हामीले जनमतलाई भोट हाल्यौँ त्यो त एउटा भाष्य भनिएको मात्र हामी कोही कतै कसैसँग टाँसिने अथवा कोही प्रति सद्भाव सबैसँग छ एजेन्डाका आधारमा सहकार्य सबैसँग हुन सक्ला तर कुनै राजनीतिक दलप्रति हामी अलिकति झुकाव भएको भन्ने चाहिँ सत्य होइन जस्तो रविजी तपाईँ त्यति बेला जुन गृह मन्त्रालयबाट जसरी तपाईँको बहिर्गमन भएको थियो त्यसमा पक्कै पनि तपाईँलाई चाहिँ त्यति सम्मानजनक थिएन थियो त्यति बेला तपाईँले भन्नुभएको थियो म जनताबाट निर्वाचित भएर आउँछु भनेर भन्नुभएको थियो एउटा तपाईँको त्यो वाचा त पुरा गर्नुभयो अथवा जनताले त्यो कुरा पुरा गरिदिए अब मन्त्रालयमा जाने चाहना चाहिँ कतिको छ फेरि फर्केर जाने आजको दिनमा अब यथास्थितिमा मन्त्रालय जाने भन्ने कुरा त त्यो त्यति हामीले सोचेको विषय होइन धेरै कुरा मिल्नुपर्छ किनभने मुलुकको दुर्गामी विकासका लागि हितका लागि हेरेर अथवा स्थिरताका लागि हेरेर गर्नुपर्ने निर्णय सामान्य निर्णय होइन जुन ढङ्गले सरकार अगाडि बढेको छ ती सबै कुराहरूलाई मध्यनजर राख्दाखेरि त्यतातिर सम्भावना धेरै कम छ असाध्यै न्यून सम्भावनाको कुराहरू हो यो यद्यपि छलफलहरू गर्नुपर्ने अवस्था त रहन्छ नै रहन्छ हामी छलफल गरेर निर्णय त गर्छौँ तर तपाईँले इङ्गित गर्नुभएको कुरा मन्त्रालय जाने अहिले जाने त्यो चाहिँ हाम्रो विषय होइन किन जाने त्यो महत्त्वपूर्ण हो जाने ठुलो कुरो चाहिँ होइन हस् धन्यवाद